फर्स्ट लुक गर्दैछौँ यसको। सो दिस इज द फर्स्ट लुक। मैले पहिले भिडियो चाहिँ आफ्नो कन्फिगरेसन मोडमा राखिसकेको थिएँ। यो चाहिँ कन्फिगरेसनमा जाने, यहाँ हुन्छ टच, अनि कन्फिगरेसनमा जाँदाखेरि यु क्यान चुज कुनमा जान सकिन्छ। HDR, भिडियो, स्लो मोसन, टाइम ल्याप्स अनि फोटो मोड। सो यो मैले पहिले सेटिङ मिलाएर राखेको। अब क्विक भिडियो गर्ने हो भने यो अटो मोडमा आएको हुन्छ। अटो मोड यताबाट राइट स्वाइप गरेर यताबाट चाहिँ अटो भयो, अनि म्यानुअल मोड यो पहिले गरेको। अनि यसमा धेरै सेटिङ्सहरू छ। ISO जति ISO बढाउँदै गयो भने त्यति लाइट हुन्छ। यसलाई चाहिँ एउटा चार्ट नै पाउँछ त्यसको म्यानुअल। यो चार्ट चाहिँ म तल डाउनलोड लिङ्कमा राखिदिन्छु। अनि सटर स्पिडको लागि यो सटर स्पिड, अब यहाँ मैले ISO 100 गराएको छु। सटर स्पिड 1/50 हुनुपर्छ। अनि म्याक्स ISO म्याक्स 3200 भन्दा बढी हुँदैन। अनि यहाँ भिडियो मोड, यो चाहिँ डिसेनलाइट नर्मल गरायो भने जस्ट नर्मल आउँछ, तर म डिसेनलाइट गरायो भने यसले एक्चुअल भिडियो कुन खिच्नु पर्ने त्यो खिच्छ। अनि डिऱ्याप मोड चाहिँ अफ गरिदियो भने यसले कर्भी खालको खिच्छ। डिऱ्याप चाहिँ अन गर्यो भने अलिकति भाग काटिन्छ, माथिको तलको सबै क्रप भएर आएको हुन्छ। अनि डिऱ्याप चाहिँ मोस्टली सिनेमेटिक भ्युजहरूलाई एकदम काम लाग्छ। अनि अरू फिचर चाहिँ यसको डबल ट्याप यस्तो गऱ्यो भने स्क्रिन चेन्ज हुन्छ, स्क्रिन अगाडि आयो। सो वी आर सिटिङ विथ द iPhone 7। अनि यही हो। अनि फेरि यो टच हुँदैन यो स्क्रिन। अनि यसलाई चाहिँ यस्तो गऱ्यो भने यो आयो। अब अरू कुराहरू छ वाइट ब्यालेन्स, यो चाहिँ DSLR चलाउनेहरू यसको पुरै जानेको हुनुपर्छ। यसको सेटिङ्सहरू पनि गुगलमा नि पाउँछ, आफैले जाने अनुसार। अनि यो तल स्वाइप गऱ्यो भने 1080, 2.7K, 2.74/3, 4K यसरी खिच्छ। अब 4K को हो, यहाँ तल डिस्क्रिप्सन दिएको हुन्छ। फेरि माथि गऱ्यो, अब 1080 मा खिचेको। अरू फिचर चाहिँ माथि गऱ्यो, यसमा अप्सन्सहरू छ। यो कन्फिगरेसन अप्सन्स, ब्राइटनेस, स्क्रिन ब्राइट, लो, अनि स्क्रिन लक हुन्छ। अब स्वाइप अप गरेर नि खुल्छ यो स्क्रिन, खुल्यो। अनि अरू यो भयो, यसमा भोइस कन्ट्रोल, स्न्यापसट, क्विक एक्सन, क्विक स्विचमा चाहिँ यो यता साइडको बटनको हो, यसमा राख्न मिल्छ। अनि साउन्ड्स एभ्रिथिङ यसमा अप्सन चाहिँ सजिलो छ एकदम चलाउनलाई। अनि मोस्टली यो कस्तो खालको अगाडिको स्क्रिनको क्रप गर्ने र फुल देखाउने यसमा छ। भोइस कन्ट्रोल, अनि यो चाहिँ स्पोर्ट मिटरिङ, अहिले म्यानुअल मोडमा स्पोर्ट मिटरिङ हुँदैन। अनि अर्को चाहिँ यसमा RockSteady भन्ने हुन्छ। RockSteady चाहिँ यहाँ छ। EIS अफ गऱ्यो भने RockSteady अफ जान्छ, स्टेबिलाइजेसन नै हुँदैन। अब स्टेबिलाइजेसन केही पनि छैन। अब RockSteady अन गर्यो भने यु क्यान सी द डिफरेन्स, फुल स्टेबिलाइजेसनमा आएको हुन्छ। अब यसको एक्सेसरिजहरूको कुरा गरौँ। एक्सेसरिज चाहिँ नभएको छ है। एक्सेसरिज चाहिँ यो पहिला देखाएको यो लेन्स पोलर प्रोको एकदम प्रिमियम लेन्स छ। पोखरामा लेन्सहरूको बारेमा अलिअलि कुरा गरेको थियौँ। अनि यसलाई चाहिँ यो चाहिँ एकदम गाह्रो थियो खोल्नको लागि, रबर लगाएर खोलेको। यो राख्यो। अनि लेन्स चाहिँ मोस्टली सनी वेदरमा एकदम काम लाग्छ, किनकि पुरै यसले मोस्टली सिनेमेटिक भ्यू पनि दिन्छ। अनि यो लेन्स लाएर र नलाएर एउटा भिडियो खिच्छु मैले, वेट है। अब यो म्याग्नेटिक हुन्छ पुरै। यसमा ND4, ND8, ND16 को छ। यो लेन्स लाएर खिच्दा चाहिँ अर्कै भ्यू आउँछ। यो कुन हो? ND8 लगाएर ND8 डार्कनेस आउँछ। यसले फुल सिनेमेटिक भ्यू दिन्छ। अब ND4 यो ND8 अलिक डार्क रहेछ। ND4 सो ND4 मा चाहिँ
यतिकै भ्यू धेरै राम्रो हो मोस्टली यताबाट सनलाइट आछ भने चाहिँ अर्कै देखाउँछ सो अब हामीले चाहिँ यसको स्ट्यान्डको कुरा गर्छौँ यो स्ट्यान्ड चाहिँ हामीले कभर लगाउनु पर्छ यो यससँगै आएको कभर हुन्छ कभर लगाउने कहिलेकाहीँ अब साथीहरूको बिचमा बस्दा या कहीँ गएर टाइम ल्याप्सहरू खिच्नु छ भने एकदम बेस्ट अप्सन खोल्यो just take the shot टप वाला टप भ्यूको गरेछौँ अघि हामी सानो भ्यूको गऱ्यौँ this is the stand we talked about here we go